नमस्कार कार्यक्रम सन्दर्भमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म राजन कोइराला। सदा चाहिँ हामी नेपाल युवा परिषदको फेसबुक पेज, त्यसै गरी जी नेपाल टेलिभिजन एचडी र जी नेपाल टेलिभिजन एचडीको फेसबुक पेज तथा विभिन्न अन्य पेजहरूमा आजको दिनमा प्रत्यक्ष प्रसारणमा जोडिसकेका छौँ। सो आजको विषयवस्तु रहनेछ हामी युवासँग अलिकति बढी नजिक रहेर, विशेषतः किनभने नेपाल युवा परिषद हामी युवाहरूकै परिकल्पना, युवाहरूकै संलग्नता र युवाहरूकै सशक्तिकरणको लागि बनेको एउटा नितान्त एउटा नन प्रफिट, नन रिलिजियस, नन पोलिटिकल संस्था हो। त्यसैले आजको कार्यक्रममा हामी एकजना विशेष पाहुनालाई हामीले आमन्त्रण गरेको छौँ र उहाँ हामीहरूको ब्याक स्टुडियोमा आइसक्नु भएको छ। सो म आजको कार्यक्रममा स्वागत गर्न चाहन्छु युवा तथा खेलकुद मन्त्रालयका सचिव रामप्रसाद थपलिया सर हुनुहुन्छ। सो सर, यहाँलाई कार्यक्रममा धेरै धेरै स्वागत छ। हस्, धन्यवाद राजनजी। मेरो यहाँलाई पनि नमस्कार र यस मार्फत यो प्रत्यक्ष प्रसारण हेरिरहनु भएका सबै युवा भाइ बहिनीहरूप्रति हार्दिक नमस्कार गर्न चाहन्छु। सर, अहिले सम्भवतः यहाँ कार्यालयमै हुनुहुन्छ सर, कसरी बित्दैछन् यहाँका दिनहरू? हजुर, अब यो अहिले त हाम्रो बजेट तयार गर्ने समय पनि हो र यो लकडाउनको समयमा पनि हामीले साग गेममा हाम्रो मुलुकको इज्जत प्रतिष्ठा माथि पुर्याउन सहयोग गर्नुहुने खेलाडीहरूको हामीले प्रोत्साहन रकम उपलब्ध गरायौँ। त्यस्तै अब आगामी वर्षको लागि हामीले नीति कार्यक्रम बजेट तर्जुमा गर्ने र यो नियमित कामहरू हामीले गरि नै रहेछौँ। यो लकडाउन जसरी सर्वसाधारणलाई भएको छ, सरकारी मन्त्रालय कार्यालयहरूमा त हुनुपर्ने कामहरू न्यूनतम कर्मचारी उपस्थित भएर गर्ने सरकारको निर्णयअनुसार युवा तथा खेलकुद मन्त्रालयले पनि आफ्नो नियमित कामहरू अगाडि बढाइरहेछ। यसै बिचमा मैले पनि प्रशासनिक प्रमुखको हैसियतले मन्त्रालयबाट गर्नुपर्ने सबै कामहरू गरिरहेछु। थ्याङ्क यू सो मच। यहाँहरू यसै गरी कटिबद्ध रहनुहुन्छ र त हामी युवाहरूले सास फेर्ने एउटा बाटो मिलेको छ सर। हामी आज युवाहरूकै सन्दर्भमा धेरै कुराहरू गर्छौँ, कार्यक्रमको नाम पनि सन्दर्भ छ, यहाँलाई अघि नै मैले बिन्ती टक्राएँ। सो एक हिसाबले हामी अब यो युवाको बारेमा कुरा गर्दै गर्दा अहिलेको परिवेश र अहिलेको जुन हिसाबले यो हामी एउटा विपद अवस्थामा छौँ सर, यसमा चाहिँ युवाहरूको भूमिका कस्तो हुनसक्छ? यहाँले कसरी परिकल्पना गर्नुभएको छ युवाहरूलाई यो अवस्थामा, विपदको अवस्थामा? हजुर, अब यो एकदमै हाम्रो पुस्ताले नै नबेहोरेको नदेखेको एउटा विषम परिस्थिति आज हाम्रो मुलुकमा मात्र नभएर विश्वभर सृजना भएको छ। जुन रफ्तारमा हाम्रो विकास र समृद्धिको अभियानसँग सरकारी संयन्त्रहरू गाँसिनु भएको थियो, त्यो अनुसारको क्रियाकलाप अगाडि बढाइरहेको परिस्थितिमा यो अनायास यो यस किसिमको विपद हाम्रो चाहिँ जेनेरेसनमै नदेख्नु परेको, नभोग्नु परेको त्यस्तो किसिमको एउटा भयानक समस्या चाहिँ हाम्रो अगाडि आएको छ। यसलाई सामना गर्नको लागि सरकारले विभिन्न नेपाल सरकार मात्रै नभएर हाम्रो प्रदेश सरकार र स्थानीय सरकारहरूबाट पनि विभिन्न क्रियाकलापहरू सञ्चालन भइरहेका छन् र मन्त्री परिषदको निर्णयले नै माननीय युवा तथा खेलकुद मन्त्रीज्यूलाई यो मुलुकको युवा खेलाडी स्काउटरलाई परिचालन गर्नुको लागि विशेष जिम्मेवारी पनि मन्त्री परिषदले दिइसकेको परिप्रेक्ष्यमा हाम्रो माननीय मन्त्री युवा तथा खेलकुद मन्त्रीको समयजगत्वमा एउटा उच्चस्तरीय समिति पनि बनेको छ। यो समिति को फर्मेसन सँगसँगै हाम्रा युवाहरू कसरी यो मुलुकको अहिलेको यो तपाईँको चाहिँ प्रकोप नियन्त्रण, रोकथाम र तपाईँको चाहिँ राहत वितरणमा कसरी उहाँहरूले भूमिका खेल्न सक्नुहुन्छ भनेर मन्त्रालयले एउटा लामो लिस्ट नै तयार गरेको छ। यो हाम्रो मन्त्रालयको वेबसाइटमा विज्ञप्तिको रूपमा पनि तपाईँहरूले पढ्न सक्नुहुन्छ। म सबै युवा युवती साथीहरूलाई आग्रह गर्न चाहन्छु र बुझ्ने भाषामा भन्नुपर्दाखेरिमा हाम्रो स्थानीय सरकारहरूसँग मिलेर प्रदेश सरकारहरूले गरेका निर्णयहरूलाई जानकारीमा लिएर युवाहरू जो जो जहाँ जहाँ हुनुहुन्छ, अब किनकि यो लकडाउन भनेको त एक किसिमबाट सटडाउन पनि हो, आफूलाई भिडबाट अलग गर्नुपर्ने र आत्मअनुशासनमा बस्नुपर्ने भएको हुनाले यो समयमा युवाहरूले आफ्नो समयलाई कसरी उपयोग गर्न सक्नुहुन्छ भन्ने सम्बन्धमा मन्त्रालयले गाइडलाइन्स पनि जारी गरेको छ। मलाई विश्वास छ धेरै हाम्रा चाहिँ अहिलेका युवाहरू सामाजिक
सञ्जाल मैत्री हुनुहुन्छ, इन्टरनेटसँग कनेक्टेड हुनुहुन्छ, सबैले नपाउनु भए पनि बहुसंख्यकले यो पाइरहेको अवस्थामा उहाँहरूले आफ्नो ठाउँमा, टोलमा, समाजमा एउटा विशेष चाहिँ भूमिका निर्वाह गर्नुहुन्छ भन्ने कुरामा मन्त्रालय विश्वस्त छ। त्यही किसिमको चाहिँ हामीले क्रियाकलापलाई अगाडि बढाउनको लागि नेपाल स्काउट्स, राष्ट्रिय खेलकुद परिषद अनि हाम्रो राष्ट्रिय युवा परिषद पनि छ, तपाईँहरूको जस्तै झन्डै झन्डै नेपाल युवा परिषद गैर सरकारी संस्थाको रूपमा छ भने नेपाल सरकारले 72 सालमा राष्ट्रिय युवा परिषदको गठन गरेको छ। राष्ट्रिय युवा परिषदले पनि विभिन्न क्रियाकलापहरूलाई अगाडि बढाइरहेको अवस्था छ। अब एउटै यहाँ चाहिँ समस्या चाहिँ छ, किनकि अब यो युथ मोबिलाइजेसन भनेको कुरा चाहिँ एउटा मन्त्रालय एउटा राष्ट्रिय युवा परिषदबाट मात्रै सम्पादन हुन सक्ने काम छैन, किनकि यो बहु मन्त्रालयको विषयगत मल्टी सेक्टरल चाहिँ सेक्टर हो यो, यो कुनै पनि सेक्टरले चाहिँ यसलाई चाहिँ लिड गरेर लानुपर्ने अवस्था छ, किनकि 40% जनसङ्ख्या हाम्रो युवाले नै लिड गर्छ। त्यस परिस्थितिमा अझ भोलिका दिनमा यो COVID-19 ल्याउन सक्ने चुनौतीहरूलाई पार गर्ने गरी अगाडि बढाउनको लागि तपाईँहरू जस्तो संस्थाहरूसँग मिलेर अब अझ धेरै क्रियाकलापहरू गरेर आफ्नो भाग्य, आफ्नो भविष्य, आफ्नो क्यारियर र नेपालमै रोजगारीका अवसरहरू छन् गर्न सकिन्छ भन्ने कुरा हाम्रो चाहिँ युवा शक्तिलाई सञ्चार गर्नुपर्ने आवश्यकता छ। अहिले त्यसै विषयमा नै मन्त्रालयले विभिन्न चरणमा छलफलहरू गरिरहेको छ र त्यो अनुसारको नीति, योजना, कार्यक्रमहरू ल्याउने चरणमा मन्त्रालय रहेको छ। यहाँले जानकारी गराउनु भयो, धेरै धेरै धन्यवाद। यो भन्दै गर्दा म यसैसँग जोडिएर अलिकति अघि हजुरले भनिहाल्नु भयो 40% भन्दा बढी युवाले ओगटेको जनसङ्ख्या भएको देश हाम्रो, सो त्यो हिसाबले पनि हामी एक हिसाबले गर्व गर्ने ठाउँ छ। तर मैले यहीँनिर यहाँलाई सोध्न चाहेँ, अहिले जुन मैले अघि बिन्ती राखिसकेको थिएँ यो कुरा चाहिँ, जस्तो नेपालमा युवा सम्बन्धी जस्तो अहिले अहिलेको जुन विपद अवस्था छ त्यसमा चाहिँ युवा परिचालन गर्न सकिने अवस्था के छ, यहाँले त्यसको बारेमा योजनाहरू केही गर्नु भएको छ कि छैन, त्यो कुरामा चाहिँ अलिकति अवगत गराइदिनुहोस् हामीलाई। हजुर राजनजी, मैले अघि पनि तपाईँलाई निवेदन गरेँ, पहिलो कुरा त यो लकडाउनको समय छ। सुरुमा जसरी यो लकडाउनलाई हाम्रो पहिलो कुरा त बुझाइमै समस्या थियो, हाम्रो युवा वर्गहरू मार्फत हाम्रा चाहिँ समाजका आमा बुबा दिदी बहिनी दाजुभाइ सबै अग्रणीहरूलाई लकडाउन भनेको यस्तो हो, यो लकडाउनको अवस्थामा यी आत्मअनुशासनहरू पालन गर्नुपर्छ भन्ने कुराको लिड चाहिँ युवावर्गले गरिदिउन् भन्ने मन्त्रालयको चाहना छ। त्यसै अनुसारको मन्त्रालयले विज्ञप्ति पनि निकालेको छ र युवालाई परिचालित गर्ने हाम्रो राष्ट्रिय युवा परिषद, त्यस्तै हाम्रो खेलाडी परिचालित गर्ने राष्ट्रिय खेलकुद परिषद, त्यस्तै तपाईँको चाहिँ यो आचरण व्यवहार र सुधार गर्नको लागि र यो जुन राष्ट्रियता को भावना उजागर गर्न क्रियाशील हाम्रो नेपाल स्काउट मार्फत हामीले यी कुराहरूको सञ्चार गरेका छौँ। कतिपय हाम्रो युवा स्वरोजगार कार्यक्रम नेपाल टिभीबाट चल्छ, प्रसारण हुन्छ, त्यो कार्यक्रम मार्फत पनि हामीले त्यो किसिमको चाहिँ म्यासेजहरू हामीले दिएका छौँ र हाम्रा स्थानीय सरकारहरू सबैमा लेखेर पठाएका छौँ। हाम्रा युवाहरूलाई यो रोगको नियन्त्रण, तपाईँको चाहिँ ट्रेसिङ र विभिन्न राहत वितरण लगायतका काममा सुरक्षित ढङ्गले सुरक्षा स्वास्थ्य सम्बन्धी सबै सुरक्षाका उपायहरू अवलम्बन गरेर स्वस्फूर्त रूपमा एउटा चाहिँ स्वयंसेवाको भावना जागृत गराउने गरेर युवाहरूलाई परिचालित गर्न हामीले उहाँहरूलाई आग्रह गरेका छौँ र स्वस्फूर्त रूपमा धेरै युवाहरूले तपाईँको रक्तदानदेखि लिएर विभिन्न क्रियाकलापहरू, म अहिले तपाईँको कार्यक्रममा सबै कुरा मेन्सन गर्न त समय नहोला, हाम्रो चाहिँ मुलुकभरिमै अहिले युवा शक्तिले स्थानीय तहका सरकारहरूलाई धेरै मद्दत गरिरहनु भएको अवस्था छ र त्यस्तै प्रदेश सरकारहरूले गरेका निर्णयहरूको बारेमा जानकारी राख्ने र यो केन्द्र सरकारको मात्रै जिम्मेवारी नभएर सबै सरकारहरू मिलेर गर्नुपर्ने काममा चाहिँ उहाँहरूले आफ्नो आफ्नो ठाउँबाट जो जो जाँदा हुनुहुन्छ, जस्तो तपाईँको अहिले एउटा संहिताको व्यवस्था भइसकेपछि अहिले हाम्रो प्रत्येक ओडामा नै तपाईँको राहत वितरणको काम भएको छ। सरकार भन्नाले त अब 761 सरकार छन्, पहिला नेपालमा एउटा मात्रै सरकार हुन्थ्यो, त्यो पहिला सुरुमा श्री 5 को सरकार थियो, पछि नेपाल सरकार भयो, अब अहिले नेपाल सरकारको बियोन्डमा अर्को चाहिँ तपाईँको 7 प्रदेश सरकार छन्, 753 स्थानीय तहका सरकारहरू छन्। अहिले हाम्रो यो COVID-19 फेस गर्ने सम्बन्धमा पनि प्रत्येक ओडामा नै हामीले चाहिँ राहतहरू, खाद्यान्नहरू वितरण गर्ने व्यवस्था चाहिँ मिलाएका छौँ र सबैलाई होइन, खाद्यान्न वितरणको लागि पनि एउटा नमुना गाइडलाइन्स त केन्द्र सरकारले दियो, तर त्यहाँको स्थानीय परिस्थिति अनुसार स्थानीय तहका सरकारहरूले नै त्यसलाई चाहिँ परिमार्जन गरेर उहाँहरूले नै
त्यसलाई कार्यान्वयन गर्ने व्यवस्था गरेको छ। यसरी असङ्गठित क्षेत्रका मजदुरहरूलाई जुन तपाईँको बाटा बाटामा वर्ष महिनौ दिन लगाएर हिँड्दै जानु भएको छ, त्यस्ता मजदुरहरूलाई पनि विभिन्न गाउँपालिकाहरूले नगरपालिकाहरूले भोजन चाहिँ गराउनु भएको छ र त्यो भोजन गराउने काममा चाहिँ हाम्रो युवा विभिन्न पेसा व्यवसायमा चाहिँ संलग्न अथवा पेसा व्यवसायमा जाँदै नजानु भएका युवाहरूले सशस्त्र रूपमा चाहिँ स्थानीय तहका सरकारहरूलाई मद्दत गरिरहेको हामीलाई सूचना छ र हामीले त्यही अनुसारको दिशानिर्देश नै अहिले गरिरहेको अवस्था छ। यहाँलाई धेरै धेरै धन्यवाद। यतिखेर सामाजिक सञ्जालमा हामी केही कमेन्टहरू देख्दैछौँ, सो जतिजनाले नि हेर्दै हुनुहुन्छ यहाँलाई धेरै धेरै धन्यवाद। 31 जना हुनुहुन्छ अहिले लाइभ प्रत्यक्ष हामीलाई हेरिरहनु हुने। सो भूपेन विष्ट लेख्नुहुन्छ, आइएम अल्सो वाचिङ दाजु फ्रम दार्चुला भन्नुभएको छ। भूपेनजी थ्याङ्क यू सो मच फर वाचिङ अस। केदार नेपाली भेरी वेल भन्नुभएको छ। अर्को त्यसै गरी अरेबिकमा नाम लेख्नु भएको छ, मैले माफ गर्नु होला बुझ्न सकिनँ, तर उहाँले रौतहटबाट हेरिरहेको छु भन्नुभएको छ। अभिषेक त्रिपाठी वाचिङ फ्रम रूपन्देही भन्नुभएको छ। थ्याङ्क यू सो मच, नेपालको विभिन्न कुनाबाट यहाँले हामीलाई हेर्दै हुनुहुन्छ। यदि हाम्रो सचिवज्यूलाई केही प्रश्नहरू यहाँ राख्न चाहनुहुन्छ भने कृपया हामीहरूको कमेन्ट बक्समा यहाँले राख्न सक्नुहुन्छ। सो उहाँलाई म यो प्रश्नहरू राख्ने कोसिस गर्ने नै छु। सर, यति भन्दै गर्दा अब अलिकति भिन्न एउटा पाटोमा जाउँ हामी। यो जुन युथ भिजन 2025 भनेर जुन हामीले एक हिसाबले घोषणा गरिसकेका छौँ, सर त्यो कसरी अगाडि बढ्दैछ, कहाँ पुग्यो, सर त्यसको बारेमा अलिकति हामीलाई खुलासा गरिदिनुहोस् न सरै। राजनजी, तपाईँले साह्रै राम्रो प्रश्न गर्नुभयो। अब यो 2072 सालमा हामीले राष्ट्रिय युवा परिषदको गठन गऱ्यौँ, त्यही बेलामा नै यो भिजन 2020 पनि हामीले घोषणा गऱ्यौँ, होइन? त्यसलाई मन्त्री परिषद स्वीकृत गरेर कार्यान्वयनमा पनि आयो। तर त्यसको हाम्रो यो अहिलेको हाम्रो कार्य अनुभवले के देखाएको छ भन्दाखेरि पनि त्यसमा यो डेलिभरी मेकानिजममा हाम्रो समस्या छ। हामीले जति कुरा त्यहाँ लेखेका छौँ ती कुराहरूलाई, एउटा पहिलो कुरा त सबै हाम्रो युवा तथा खेलकुद मन्त्रालयमा पनि त्यो किसिमको स्रोत साधन हामीले परिचालन गर्न सकेनौँ। राष्ट्रिय युवा परिषद पनि थोरै सीमित स्रोत साधन लिएर अगाडि बढ्नुपर्ने अवस्था भयो। त्यस हिसाबले गर्दाखेरि ती कतिपय कुराहरू बहु मन्त्रालयमा स्रोत चाहिँ विनियोजन भएको, परिचालन भएको कारणले गर्दाखेरिमा हाम्रो मन्त्रालयले र राष्ट्रिय युवा परिषदले चाहेर पनि त्यो कामहरू धेरै गर्न सकेको छैन। यो कुरालाई मन्त्रालयले चाहिँ आत्मसात गरेको छ र आगामी आर्थिक वर्षमा हामीले राष्ट्रिय युवा नीतिलाई पनि परिमार्जन गर्दैछौँ, किनकि राष्ट्रिय युवा परिषद नै हाम्रो संहिता आउनुभन्दा अगाडि गठन भएको संस्था थियो, कानुन अनुसारै गठन भएको संस्था थियो। त्यो संस्थालाई भोलिको दिनमा अझ हामीले कसरी प्रभावकारी बनाएर लैजाने भनेर पनि हामीले केही अनुभवजन्य जो विगतको अनुभवबाट पाठ सिकेर हामीले अगाडि बढ्नुपर्नेछ। त्यस्तै यो तपाईँले भन्नुभएको भिजन 2020 जुन 5 सेक्टरहरू भनेको छ, त्यो हाम्रो मन्त्रालयको मात्रै कार्यक्षेत्र नभएको अरू मन्त्रालयको पनि जिम्मेवारीमा रहेको र यही बेलामा नै संहिता र प्रदेश सरकार स्थानीय तहका सरकारहरू बनेर यी क्रियाकलापहरूलाई चाहिँ सबैतिर छर्नुपर्ने भएको हुनाले जिम्मेवारी र स्रोत पनि विनियोजनमा केही समस्याहरू छन्, बुझाइमा पनि समस्या छ। मलाई विश्वास छ आगामी समयमा हामी यसलाई प्रभावकारी रूपमा अगाडि लानेछौँ र हाम्रो संविधानलाई हेर्दाखेरिमा पनि संविधानमा युवा परिचालन चाहिँ वास्तवमा अवशिष्ट अधिकारको रूपमा राखिएको छ। विभिन्न प्रदेश सरकारहरूले र स्थानीय तहका सरकारहरूले संयन्त्र धेरै बनाउन जरुरी छ भन्ने मलाई लाग्दैन, किनकि युवा परिषद केन्द्रमा भइ नै हाल्छ अथवा मन्त्रालय केन्द्रमा छँदैछ र विभिन्न हामीले जति रिसोर्सहरू हुन्छौँ त्यो विभिन्न क्रियाकलापहरू सञ्चालन गर्न, युवाहरूको क्षमता बढाउन, उहाँहरूलाई चाहिँ विभिन्न पेसामा चाहिँ आबद्ध गर्नको लागि चाहिँ एउटा ब्रिजिङ कोर्सहरू सञ्चालन गर्न, त्यस्तातर्फ हामीले भोलिका दिनमा दिशानिर्देश गर्नुपर्नेछ र त्यो भिजन 2020 तपाईँको चाहिँ युथ भिजनदेखि युथ पोलिसीदेखि लिएर सबै कुरामा यो संहिताको चाहिँ मर्म र भावना अनुसार हामीले त्यसलाई मिलाएर जानुपर्ने अवस्था छ र हामी त्यो आगामी आर्थिक वर्षमा चाहिँ गर्ने भन्ने हाम्रो कार्यक्रम छ। सर, यो अहिले सबभन्दा एउटा हिसाबले जुन युवा उद्यमशीलतामा देश जति अग्रसर थियो, धेरै युवा साथीहरू उद्यमशीलता भनेर जसरी लागिरहनु भएको थियो, जसरी आकर्षित भइरहनु भएको थियो, तर यो अहिलेको प्रकोप भनौँ या यो विपद अवस्था जब आइपरेपछि साह्रै नै गाह्रो हुने अवस्था छ। धेरैवटा स्टार्टअप्सहरू त अब
मतलब अलिकति उठ्न सक्ने अवस्थामा पनि हुनुहुन्न, भर्खर सुरु गर्नु भएकोहरूलाई धेरै गाह्रो छ भनेपछि यो युवा उद्यमशीलतालाई चाहिँ अब हामीहरूको मन्त्रालयले कसरी हेर्न सक्छ? केही किसिमका हामीसँग त्यस्ता योजनाहरू छन् सर, किनभने युवा उद्यमशीलता नै एउटा यस्तो क्षेत्र हो जहाँबाट देश विकसित हुन्छ भन्ने कुरा हामीले विभिन्न ठाउँमा सुन्दै आइरहेको कुरा हो। तपाईँले एकदमै राम्रो प्रश्न गर्नुभयो। हाम्रो जस्तो तपाईँको युवा स्वरोजगार कोष पनि हाम्रो मन्त्रालय अन्तर्गत नै छ, त्यसलाई चाहिँ बिना धितो 2 लाख रुपियाँसम्म विभिन्न प्रस्तावको आयोजनामा सहकारी मार्फत लगानी गर्न सक्ने व्यवस्था थियो, जस अनुसार हामीले प्रतिवर्ष 12,000 जनालाई स्वरोजगार बनाइरहेको अवस्थामा ती 12,000का अतिरिक्त थप 30,000 प्रतिवर्ष 30,000 चाहिँ हाम्रो युवालाई रोजगारमा आबद्ध गर्ने, उहाँहरूलाई चाहिँ फाइनेन्सिङ गर्ने ढङ्गले मन्त्रालयले तयारी गरिरहेको अवस्था छ। अब हामी त्यो युवा स्वरोजगार कोष मार्फत हाम्रा चाहिँ युवा उमेर समूहमा रहनुभएका युवा वर्गलाई उहाँहरूको प्रस्तावको आधारमा त्यो फाइनेन्सिङको सुविधा अर्थात् तपाईँको चाहिँ त्यो ऋणको सुविधा हामी दिलाउने ढङ्गले मन्त्रालयले तयारी गरिरहेको छ र यो मलाई लाग्छ आगामी समयमा आउने अर्थमन्त्रीज्यूबाट पेस हुने नीति तथा कार्यक्रममा पनि त्यो कुराको रिफ्लेक्सन भएर आउनेछ र हामीलाई अर्थ मन्त्रालयले त्यस किसिमले 30,000 थप भन्नाले थप 42,000 जनालाई प्रतिवर्ष 42,000 जनालाई यो रकम उपलब्ध गराएर उहाँहरूलाई सहुलियतपूर्ण कर्जा उपलब्ध गराएर जो व्यापार व्यवसाय गर्न चाहनुहुन्छ, सानातिना काम गरेर आफ्नो रोजगारी उहाँहरूले चाहिँ आर्जन गर्न चाहनुहुन्छ, स्वरोजगार बन्न चाहनुहुन्छ, त्यस्ता युवाहरूलाई लक्षित गरेर कार्यक्रमहरू हामी ल्याउँछौँ। त्यसको विभिन्न चाहिँ चरणमा छलफल भएको छ, मलाई विश्वास छ हामीले निकट समयमै त्यो कामहरू हामी गर्नेछौँ। यत्तिकै अब राष्ट्रिय युवा परिषदमा पनि उद्यमशीलता सम्बन्धी विभिन्न क्रियाकलापहरू भइरहेको सम्बन्धमा चाहिँ अर्थ मन्त्रालयको बुझाइ चाहिँ यो चाहिँ धेरै निकायले चाहिँ यस्तो काम गर्नु हुँदैन, जसमा जे विशेषज्ञता छ त्यसैले गर्नुपर्छ भन्ने खालको अर्थ मन्त्रालयको बुझाइ छ। राष्ट्रिय युवा परिषदले पनि रकम उपलब्ध भएको खण्डमा हामी त्यो काम गर्छौँ भनेर उहाँले नि भनिरहनु भएको छ भने अर्कोतर्फ जुन हाम्रो अहिले 7 प्रदेशमा यो राष्ट्रिय स्वयंसेवक परिचालन चाहिँ हुन्छ त्यसको सङ्ख्या चाहिँ करिब 1,000 भन्दा बढीजनामा चाहिँ त्यो अहिले भइरहेको अवस्थामा त्यसलाई पनि हामी व्यापक रूपमा चाहिँ हामी लैजान्छौँ र त्यस्ता राष्ट्रिय स्वयंसेवकहरूलाई अहिले प्रदेश सरकारका मन्त्रालयहरू तपाईँको जिल्ला समन्वय समितिहरू र विघटन भइसकेका राष्ट्रिय खेलकुद परिषद अन्तर्गतका जिल्ला खेलकुद विकास समितिमा ती मान्छेहरूलाई पठाइएका छन्। अब हामी आगामी समयमा हामी त्यसलाई चाहिँ शर्त नै लेखेर प्रदेश सरकारहरूलाई पनि त्यस्ता मानिसहरूलाई स्थानीय तहकै तपाईँको स्वास्थ्य चौकी तपाईँको चाहिँ भेटनरी केन्द्र पशु यो कृषि केन्द्र तपाईँको विभिन्न विद्यालयहरू त्यस्ता जहाँ चाहिँ जनताको दैनन्दिन कामहरू हुन्छन् त्यस्ता कामहरूमा सेवा गर्न हामी उहाँहरूलाई पठाउँछौँ। यसरी स्वयं सेवा गर्ने मानिसहरूले अधिकतम 2 वर्षसम्म काम गर्न पाउने व्यवस्था छ र केही उहाँहरूको जीवन निर्वाहको भत्ता पनि उहाँहरूले त्यो अवसरमा पाउनुहुन्छ। यो कार्यक्रमलाई अलिक फराकिलो बनाएर धेरैभन्दा धेरै हाम्रा चाहिँ जुन कलेजबाट चाहिँ पढेर बाहिर निस्किनु भएका विद्यार्थीहरू जो आफ्नो क्यारियरको अथवा कुनै पेसा व्यवसायको खोजीमा हुनुहुन्छ त्यस्ता मानिसहरूलाई हाम्रो समाजसँग टुटेको सम्बन्ध कायम गर्ने ढङ्गले यो कार्यक्रमलाई हामी विस्तार गर्नेछौँ र धेरैभन्दा धेरै युवाहरू अथवा प्रत्येक चाहिँ तपाईँको चाहिँ जेनेरेसनका प्रत्येक पटकका ग्रेजुएटबाट चाहिँ आउट भएका विद्यार्थीहरू जो मास्टर पढ्न अध्ययन गर्न अथवा तपाईँको पेसामा आउन आकर्षित हुने विद्यार्थीहरू कुनै न कुनै समयको कालखण्डमा उहाँहरू म्याक्सिमममा 2 वर्ष अन्यथा 6 महिना 1 वर्ष यो स्वयं सेवामा गर्ने गरेर पनि उहाँहरूलाई लक्षित गरेर हामी कार्यक्रम ल्याउँछौँ, जसले तत्कालीन बेरोजगारी पनि हल गर्ने र भोलिका दिनमा त्यो समाजसँग अन्तर्घुलन हुन र समाजलाई कसरी परिवर्तन गर्न सकिँदो रहेछ अर्थात् उहाँको पढेको चाहिँ सिद्धान्तको कुरालाई व्यवहारमा कसरी लान सकिँदो रहेछ र अहिलेको सामाजिक सञ्जालबाट चाहिँ जुनसुकै कुरा पनि भन्ने बित्तिकै पाइन्छ भन्ने युवा शक्तिले यी जीवन व्यवहारिक जीवन कति जटिल हुँदो रहेछ कति कठिन हुँदो रहेछ भन्ने कुरा सिक्नको लागि पनि उहाँहरूले अवसर पाउनुहुन्छ। हामी ती कार्यक्रमहरू पनि विस्तार गर्ने चरणमा छौँ। मलाई विश्वास छ आगामी समयमा युवा तथा खेलकुद मन्त्रालय मार्फत ती कार्यक्रमहरू पनि अझ प्रभावकारी रूपमा हाम्रा चाहिँ प्रदेश र स्थानीय तहहरूमा हामी लैजान्छौँ र यसबाट धेरैभन्दा धेरै युवाहरू चाहिँ लाभान्वित हुनुहुन्छ भन्ने कुरामा पनि मैले विश्वास गरेको छु। थ्याङ्क यू सो मच। कृष्ण लामा थिङ लेख्नुहुन्छ, सर नमस्कार भन्नुभएको छ। सोम गुरुङ ग्रे
ग्रेट वेल फ्रम नेपालगञ्ज भनेर लेख्नु भएको छ सोम गुरुङ, थ्याङ्क यू सो मच फर वाचिङ. कृष्ण लामा थिङ, यहाँलाई पनि धेरै धेरै धन्यवाद. विनोद ढकाल, नमस्ते दाई भन्नुभएको छ. त्यसै गरी मसँग सर एक दुईवटा प्रश्नहरू छन् यसमा जाउँ. यद्यपि मसँग एक दुईवटा आफ्नै प्रश्नहरू पनि छन्, म यहाँलाई सोधि नै हाल्छु. तर अभिषेक त्रिपाठी उहाँ रूपन्देहीदेखि हुनुहुन्छ, अघि भन्नुभएको थियो. सो उहाँ लेख्नुहुन्छ, युथलाई भोलिन्टियरको रूपमा परिचालन गर्ने कुरा कहाँसम्म पुग्यो भन्ने कुरा गर्नुभएको छ, जुन सरले अघि पक्कै जवाब दिइसक्नु भएको छ. सो म भूपेन विष्टको जवाबमा प्रश्नमा आउन चाहे, अबको यो लकडाउन पछि नेपालमा रहेका 40% युवालाई कसरी परिचालन गर्ने योजना छ आदरणीय राम थपलिया सर भनेर सोध्नु भएको छ भूपेन विष्टले. सायद उहाँले दार्चुलाबाट छु भनेर भन्नुभएको छ अघि. सो सर उहाँले भन्नुभएको छ लकडाउन पछाडिका हाम्रा योजनाहरू चाहिँ के हुन्, अहिलेलाई त हामी जिन्थिन जसरी गर्न सकिन्छ गर्ने भन्ने हिसाबमा एउटा छौँ, लकडाउन पछाडिका हाम्रा योजनाहरू. होइन, लकडाउन पछाडिको एउटा योजना त मैले भनिहालेँ, जसरी पुँजी प्राप्त नगरेर मान्छेले जुन पैसा नभएर उहाँहरूले चाहिँ सानोतिना व्यवसाय गर्न नपाउने अवस्थालाई हामी निर्मूल गर्नेछौँ. अहिले हाम्रो युवा तथा साना व्यवसायी स्वरोजगार कोष केन्द्रमा मात्रै छ, त्यसलाई हामी प्रदेश तहमा पनि विस्तार गर्ने हाम्रो सोच रहेको छ र उहाँहरूको घर दैलोमै हामी सहुलियतपूर्ण कर्जा उपलब्ध गराउनेछौँ. त्यो बिना धितोको नै हाम्रो मन्त्रालयले अहिले त्यसको प्रयास गरिरहेको छ. सहकारीबाट मात्रै यो सुविधा उपलब्ध गराएकोमा अब हाम्रो प्रत्येक 746 गाउँपालिकाहरूसम्म हाम्रो ब्याङ्कको चाहिँ पहुँच पुगिसकेको अवस्थामा ती ब्याङ्कहरूलाई समेत हामीले चाहिँ एउटा चाहिँ इम्प्लिमेन्टिङ एजेन्सीको रूपमा कार्यान्वयन गर्ने संयन्त्रको रूपमा लिएर ब्याङ्क मार्फत नै त्यसरी चाहिँ हाम्रा युवाहरूलाई फाइनेन्सिङको सुविधा हामी उपलब्ध गराउँछौँ, जसले गर्दा पैसा नभएर उहाँहरूले चाहिँ त्यो आफ्नो सेल्फ रोजगारी क्रिएट सृजना गर्न नसक्ने अवस्थाको हामी अन्त गर्छौँ. त्यो झन्नै तपाईँको मैले भने सङ्ख्यात्मक हिसाबमा अहिले हाम्रो 12,000 छ भनेदेखि प्रतिवर्ष हाम्रो योजना, हामी त्यसलाई चाहिँ 42,000 संख्यामा हामी पुर्याउँछौँ. मलाई विश्वास छ भोलि नीति तथा कार्यक्रम घोषणा हुने बेलासम्ममा त्यसको संख्यामा अझ बढोत्तरी भएर चाहिँ अर्थ मन्त्रालयबाट चाहिँ आउनेछ भन्ने मलाई लाग्छ. अहिले हाम्रो मन्त्रालयबाट उठान भएका कुराहरू मात्रै मैले तपाईँको कार्यक्रममा मार्फत चाहिँ सेयर गरेको छु, एउटा यो नै भइहाल्यो. त्यस्तै तपाईँको चाहिँ यो अहिले प्रदेश मार्फत चाहिँ पहिला राष्ट्रिय योजना एकबाट हुन्थ्यो, यो राष्ट्रिय स्वयंसेवकहरूको परिचालन, अब अहिले सङ्घीय व्यवस्था आइसकेपछि प्रदेश सरकारहरूमा त्यो जिम्मेवारी गएको छ. यद्यपि हाम्रो मन्त्रालयले दिएको गाइडलाइन्स अनुसार प्रदेश सरकारहरूले कार्यविधि बनाएर त्यो परिचालित गरेकोमा त्यो गरिरहेको प्रणाली विधि र प्रक्रिया चाहिँ धेरै हाम्रा चाहिँ युवा स्वयंसेवकहरू जनता सामु जान नपाउनु भएको हाम्रो बुझाइ छ. उहाँहरूलाई गाउँपालिकाले गाउँ ती सम्बन्धित गाउँपालिकाको युवालाई सम्बन्धित गाउँपालिकाकै तपाईँको विद्यालयमा स्वास्थ्य चौकीमा त्यो सम्बन्धित उहाँहरूको चाहिँ ज्ञान अनुसारको जनशक्तिलाई हामी गाउँमा नै 2 स्वयंसेवाको रूपमा खटाउने गरेर विधि प्रक्रिया र त्यो अनुसारको हामी कार्यविधि बनाउँछौँ, त्यो अनुसारको स्रोत साधनको चाहिँ विनियोजन गरेर स्वयंसेवा पनि गराउँछौँ. र अहिले एक किसिमबाट भन्दाखेरि हाम्रो नयाँ युवा पुस्ताहरूमा त स्वयंसेवाको भावना नै हराइरहेको अवस्था छ, यसलाई हामी अझ भोलि चाहिँ भोलिका दिनमा क्रियाशील गरेर लैजान्छौँ. र कोही आफ्नो बन्द व्यापार गर्न चाहनुहुन्छ त्यो उहाँहरूलाई ऋण सुविधा दिन्छौँ. त्यस्तै तपाईँको चाहिँ हाम्रो युवा संसद, हाम्रो राष्ट्रिय युवा परिषदको कार्यक्रम छ, त्यसबाट पनि हामी उहाँहरूको चाहिँ यो नेतृत्व क्षमताहरू बढाउँछौँ. र स्थानीय तहहरू र प्रदेश सरकारहरूले पनि यसमा थप चाहिँ स्रोत साधनहरू विनियोजन गर्नुहुन्छ. त्यस्तै तपाईँको चाहिँ धेरैभन्दा धेरै 753 स्थानीय तहसम्म हाम्रो राष्ट्रिय नेपाल स्काउट्सको गतिविधिहरूलाई हामी अगाडि बढाउँछौँ, त्यो अनुसारको हाम्रो स्रोत विनियोजन भएको छ, ताकि उहाँहरूले राष्ट्र राष्ट्रियता चाहिँ हाम्रो चाहिँ उहाँहरूको चाहिँ परिवारप्रतिको कर्तव्य बोली व्यवहार र यी सबै कुरामा आचरणगत पक्षमा तपाईँको साइकोलोजिकल बिहेभियरल पक्षमा नेपाल स्काउटले पनि आफ्नो भूमिकालाई प्रभावकारी रूपमा लैजानेछ. नेपाल स्काउटले प्रत्येक विद्यालयबाट नै उहाँहरूले स्काउटको ट्रेनरहरू पनि छनौट गर्नुहुन्छ र प्रत्येक भन्नुहोस् गाउँपालिका तहसम्म यो आगामी वर्षमा नै, यही वर्ष नै हाम्रो सक्ने कार्यक्रम थियो, लकडाउनले गर्दाखेरिमा नेपाल स्काउटले त्यो सम्भव भएन. तपाईँहरू युवावर्गहरूलाई म आग्रह गर्न चाहन्छु, नेपाल स्काउट मार्फत नेपाल स्काउटको विभिन्न गतिविधिमा पनि तपाईँहरू जोडिन सक्नुहुन्छ. राष्ट्रिय यो तपाईँको चाहिँ युवा स्वरोजगार कोष मार्फत तपाईँहरूले सहुलियतपूर्ण कर्जा लिन सक्ने व्यवस्था पनि हामी गर्नेछौँ. त्यस्तै अर्थ मन्त्रालयको वेबसाइटमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ. अहिले 9 विभिन्न किसिमका क्रियाकलापहरूमा हाम्रो
गाउँ घरमै पुगेका ब्याङ्कहरू मार्फत सहुलियत चाहिँ पूर्ण रूपमा चाहिँ कर्जा लिन सक्ने व्यवस्था पनि नेपाल सरकारले गरिसकेको छ। तर पैसा अभावै हुँदैन त्यो कुरा चाहिँ हाम्रो युवावर्गले जानकारी नपाएर पनि तपाईँको चाहिँ 3D भन्छ नि तपाईँको एकदम डिफिकल्ट जबमा होइन हाम्रो चाहिँ धेरै धेरै युवाहरूले कुरै नबुझेर बाहिर गएर दुःख पाउनु परेको अवस्था छ। हाम्रो यो अहिले अवसर दिएको छ COVID-19 हाम्रो नेपालका धेरै चाहिँ तपाईँको चाहिँ गाउँघरका जमिनहरू बाँझा छन् फलफुलहरू लगाउन सक्छौँ हामीले त्यस्तै तपाईँको चाहिँ साग सब्जीदेखि लिएर सुबिस्तै लगाउन सक्छौँ बजारको चाहिँ बजारीकरण गर्न सक्छौँ र हाम्रो आत्मनिर्भरता पनि बढाउन सकिन्छ त्यो भनेको युवावर्गले नै गर्ने हो। अब सधैँ आन्दोलन मात्रै गरेर पनि हुन्छ भन्ने मलाई लाग्दैन पक्कै पनि अब यसले युवावर्गहरूलाई धेरै चिजहरू सजिलै प्राप्त होस् भन्ने पनि चाहना हुनसक्छ किनकि यो सामाजिक सञ्जालले त्यो किसिमको मानसिकता पनि बनाएको छ। तर मेहनतै नगरिकन कोही पनि मान्छे अगाडि बढ्न सक्दैन प्रत्येक व्यक्तिको जीवनको यो एउटा कहानी पनि हो। म यो कार्यक्रम हेर्ने र पछि हेर्ने सबै युवा युवतीहरूलाई तपाईँहरूले आफ्नो भविष्य अब देशभन्दा बाहिर हेर्ने होइन देशमै हेर्न पनि म आग्रह गर्न चाहन्छु र हामीले धेरै मेहनत गरेर धेरै चिजहरू यहीँ नेपालमा गर्न सक्छौँ र नेपालमा उत्पादन भएका चिजहरू यत्र हाम्रा उत्तरतिरका र दक्षिणतिरका यत्र अरबौँ जनसङ्ख्या भएका मुलुकहरूमा हामीले पठाउन पनि सक्छौँ अर्थात् बिक्री गर्न सक्छौँ त्यसबाट हामीले चाहिँ फाइदाहरू लिन सक्छौँ त्यसमा युवाहरू चाहिँ बढी चाहिँ आकर्षित हुने गरेर हामी नीति कार्यक्रमहरू तर्जमा गर्छौँ। सर यो हजुरले यही कुरा भन्दै गर्दाखेरि अहिले जुन किसिमको प्रकोप छ त्यसले गर्दाखेरि नेपालमा जति पनि खाडी मुलुकमा हुनुभएका युवा साथीहरूदेखि लिएर गएर विभिन्न देशहरूबाट नेपाल फर्कन सक्ने अवस्था धेरै नै छ भन्ने किसिमको जुन कुराहरू हामीले समाचारहरूमा सुनिआएका छौँ पढिआएका छौँ सर यो कुरालाई यदि हामी सम्पूर्ण युवाहरू देश फर्किँदाखेरि हामीले अब गर्नुपर्ने योजनाहरूको बारेमा हामी के रेडी हुने क्रममा छौँ सर कि के हुँदैछ सर यसमा चाहिँ अलिकति बताइदिनु। विभिन्न चरणमा सरकारका विभिन्न निकायहरूमा विभिन्न चरणमा यो छलफल भएको छ। अब यो परिस्थिति नै त्यस्तो बाध्यात्मक परिस्थिति आएको छ कि अब हामीले हाम्रो नेपालकै माटोमा सुन फलाउनु पर्छ नेपालमै बसेर हामीले धेरै क्रियाकलापहरू गर्नुपर्छ त्यो वातावरण पनि बनिसकेको छ नेपालमा राजनीतिक स्थायित्व पनि भएको छ मलाई विश्वास छ। अब गाउँघरको हाम्रो पहिलेदेखि लाउरी जानेदेखि बेलाकै प्रचलन हो कि एकजना मान्छे गयो भने अर्को मान्छे पनि जाने अब यहाँ भएका चाहिँ तपाईँको अफसरहरूलाई चाहिँ व्यवस्था गरेर जुन प्रचलन परिपाटी भएको छ कतिपय हाम्रा चाहिँ अध्यक्ष कामदारहरूले त धेरै पैसा आर्जन पनि गर्न सक्नु भएको छैन त्यस हिसाबमा हाम्रो प्रत्येक तपाईँको स्थानीय तहसम्ममा हामीले चाहिँ प्राविधिक शिक्षालयहरू पनि खोल्ने हाम्रो सरकारको निर्णय विषय छ त्यो अनुसार धेरै करिब 400-500 मलाई ठ्याक्कै तपाईँको सङ्ख्या थाहा भएन उहाँहरूले जेटिए चाहनुहुन्छ भने जेटिए पढ्न पाउने तपाईँको चाहिँ पशु विज्ञ हुन पनि पाउने यस्ता विभिन्न खालका चाहिँ टेक्निकल एजुकेसन पनि सिटिभिटी मार्फत पनि भइरहेको अवस्था छ। उहाँहरूले क्षमता पनि बढाउनु पर्यो र त्यो अनुसारको चाहिँ हाम्रो चाहिँ आफ्नै देशमा बसेर काम गर्ने वातावरण चाहिँ सरकारले बनाउनुको लागि सरकारले मात्रै नभएर स्थानीय तहदेखि तपाईँको जस्तो अस्ति म रूपन्देही जाँदाखेरि पनि त्यहाँ सिद्धार्थनगरको मेयर साहबसँग भेट भएको थियो त्यहाँ चाहिँ धेरै केटाहरू अहिले हाम्रो युवाहरू सबै कपाल काट्ने पेसा पनि हाम्रो नेपाली युवाले नै लिन थाल्नु भएको छ। अब उहाँहरूले तालिमै दिनुभएको छ अब सधैँभरि हाम्रो चाहिँ भारतीय व्यक्तिहरूबाट मात्रै कपाल काटिरहनु पर्ने अवस्थामा तपाईँले अहिले सिद्धार्थनगर जानुभयो भने धेरै सेलुनहरू चाहिँ हाम्रो नेपाली युवाहरूको छ जसले पर्याप्त मात्रामा एउटा सेलुन खोल्यो भनेदेखि तपाईँको अहिले हामी हिसाबै गरौँ न यो लकडाउनको हिसाबले हेर्दाखेरि पनि हेर्नुहोस् कपाल काट्ने मात्रै हामीले विस्थापित गर्न सक्ने हो भने पनि हाम्रो मुलुकमा कति पैसा आउँछ होला हेर्नुहोस् त झन्डै झन्डै यो दुई अर्बभन्दा बढीको चाहिँ कारोबार छ कपाल काट्नेको मात्रै कुरा गर्ने हुँदैन एकजना व्यक्तिले एकपल्ट मात्रै बहिना एकपल्ट मात्रै कपाल काट्यो भने 100 रुपियाँ तिर्नुपर्छ यस्ता कामहरूमा हामी उहाँहरूलाई देखाउँछौँ। त्यसको लागि अर्थ मन्त्रालयको सहुलियतपूर्ण कर्जा कार्यक्रमको कार्यविधि पनि हेर्न म सबै हाम्रा युवा चाहिँ भाइ बहिनीहरूलाई आग्रह गर्न चाहन्छु र त्यस्तै मन्त्रालयले पनि आगामी समयमा यी विभिन्न संस्था मार्फत हामी उहाँहरूको लागि कार्यक्रमहरू तर्जमा गर्छौँ र त्यही प्रयासमा हामी लागिरहेछौँ। यसो भन्दै गर्दा विनोद ढकाल जापानबाट उहाँले लेख्नु भएको छ युवा उद्यमशीलताको लागि नयाँ कार्यक्रमहरू कसरी सेफ हुन्छ र यसको लागि युवालाई काम गर्ने माहौल मिलाउनु पर्ला यसमा प्रश्न पारिदिनु होला भन्नुभएको छ। मोर अफ अ क्वेसन भन्दा नि उहाँको स्टेटमेन्ट रहेछ उहाँले चाहिँ अलिकति यो कार्यक्रमहरूमा चाहिँ अलिकति सेफ कसरी हुन्छ भन्ने कुरामा चाहिँ एउटा प्रश्न राख्नु भएको हो सो माहौल मिलाइदिनुपर्छ युवाहरूलाई भन्नुभएको छ। थ्याङ्क यू सो मच विनोद ढकालज्यू यहाँ हेरिरहनु भएको छ भने भूपेन विष्टले भन्नुभएको छ राष्ट्रिय युवा स्वयंसेवक परिचालन गर्ने योजना एकदम राम्रो र असल छ सर
यो योजना छिटोभन्दा छिटो कार्यान्वयनमा होस्, जय युवा दार्चुला भन्नुभएको छ उहाँले। सो उहाँहरूलाई विशेष धन्यवाद सर। यही भन्दै गर्दाखेरि जब राष्ट्रिय युवा परिषद छ, पक्कै पनि नेपाल युवा परिषद अघि मैले भनि नै हालेँ, गैर नाफामूलक हो, गैर राजनैतिक पनि हो एक हिसाबले, र गैर धार्मिक पनि हो। भनेपछि नेपाल युवा परिषदसँग पनि अब मन्त्रालयले मिल्न सक्ने, किन यो कुरा मैले यहाँ राखिरहेको छु भनेदेखि, अब 77 जिल्लामा विभिन्न कमिटी, जिल्ला कमिटीहरू गठन भएको छन्, प्रादेशिक युवा सम्मेलनहरू हुन थालेको छ भनेपछि 7-8 कार्यक्रम वर्षभरिमा गर्दाखेरि अब हामी यसमा कसरी मिलेर अगाडि बढ्न सक्छौँ सर? अलिकति केही कुराहरू यसमा राखिदिनुहोस् न थोरै, किनभने नेपाल युवा परिषद पनि अहिले जुन किसिमले परिकल्पना गरेर अगाडि बढिरहनु भएको छ, उहाँको टिमहरू एकदमै अलिकति डिफ्रेन्टली अगाडि बढिरहनु भएको छ, सो त्यसमा पनि सरको केही कुरा मैले सुन्न चाहेँ सर। होइन, अब नेपाल युवा परिषदको क्रियाकलापलाई मैले नजिकबाट हेरेको छु। अब तपाईँहरू गैर नाफामूलक र प्रोफेसनल पनि हुनुहुन्छ, तपाईँहरूको सरकारले कुनै स्रोत साधनै उपलब्ध नगराउँदा पनि तपाईँहरूको क्रियाकलापहरूले धेरै युवाको मन जितेको छ, धेरै युवाको त्यसमा सहभागिता रहेको छ, र उहाँहरूले उहाँहरूको क्षमता पनि यसबाट अभिवृद्धि भएको छ भन्ने मलाई लाग्छ। त्यो भएर नै आज तपाईँहरूको अनुरोधलाई मैले अस्वीकार गर्न सकिनँ। धेरैभन्दा धेरै युवा भाइ बहिनीहरूले मेरो कुरा सुन्नुहुन्छ, तपाईँको संस्थाप्रतिको उहाँहरूको जुन लगाव छ त्यसलाई पनि मद्दत गर्छ भनेर मैले समय दिएको हुँ, उपलब्ध गराएको हुँ। यस हिसाबमा अब यो जिल्लाको अहिलेको नयाँ व्यवस्था अनुसार जिल्लातिर भन्दा पनि म तपाईँहरूलाई के सजेसन गर्न चाहन्छु भने, नगरपालिकासँग मिलेर धेरै कामहरू गर्न अब वाञ्छनीय छ। नगरपालिकाहरूमा 753 गाउँपालिका नगरपालिकाहरूमा त्यहाँ युवा खेलकुद र शिक्षा हेर्ने कर्मचारीको व्यवस्था छ, र त्यो अनुसारको हाम्रो मन्त्रालयबाट पनि उहाँहरूलाई बजेट गइसकेको छ। यद्यपि केन्द्रमा राष्ट्रिय युवा परिषद, राष्ट्रिय खेलकुद परिषद भए पनि, जसरी अघि मैले तपाईँलाई भने, स्वयंसेवक परिचालन हाम्रो मन्त्रालयको कार्यक्षेत्रमा भए पनि पैसा त प्रदेशमा छ। त्यस्तै अब राष्ट्रिय युवा परिषद र खेलकुद परिषद पनि केन्द्रमा भए पनि अहिलेको संरचनात्मक परिवर्तन अनुसार त्यस्ता रकमहरू हामीले गाउँपालिका नगरपालिकामा चाहिँ एक किसिमकोबाट भन्नुहोस् न, यो अहिले होलसेल रूपमा, जस्तो अब युवा संसद भनेर चाहिँ 90 पालिकामा चाहिँ हामीले पैसा चाहिँ उपलब्ध गराएको थियौँ, सबैमा नसके पनि 200 नगरपालिकामध्ये। त्यसरी म तपाईँहरूलाई पनि जिल्लामा भन्दा, अब किनकि जिल्लाको हाम्रो संयन्त्र ल एन्ड अर्डरको बाहेक अरू संयन्त्रहरू हाम्रो छैन, किनकि पोइन्ट अफ डेलिभरीको हिसाबले चाहिँ तपाईँको स्थानीय तहका सरकार नै हुन्, जहाँ चाहिँ तपाईँको एउटा स्थानीय तहमा 40-50 कर्मचारी रहने एउटा ठुलो ब्युरोक्रेटिक सङ्गठन भएको पोलिटिकल चाहिँ बढी त्यहाँ छ। त्यो भएनले भोलिका दिनहरूमा तपाईँहरू र तपाईँहरू जस्तै धेरै संस्थाहरूको क्रियाकलाप यो युवा क्षेत्रमा जरुरी छ भन्ने मलाई लाग्छ, किनकि सिंहदरबारमा अथवा काठमाडौँबाटै धेरै कार्यक्रमहरू हाम्रो संरचनात्मक व्यवस्थाले पनि लानलाई हामीलाई कठिनै पर्छ। तल भएका चाहिँ संरचनाहरूसँग मिलेर हामीले धेरैभन्दा धेरै कार्यक्रमहरू गर्नुपर्छ। नेपाल युवा परिषदले पनि भोलिका दिनमा विभिन्न क्रियाकलापहरू गर्न सकिन्छ। भारतमा कसरी युवा परिचालन गरिएको रहेछ भनेर पनि म अहिले मन्त्रालयमा आइसकेपछि मैले अध्ययन गर्दाखेरिमा, भारतमा 1972 नै राष्ट्रिय यो युवा नेहरू केन्द्र सङ्गठन भन्ने व्यवस्था गरिएको रहेछ, र त्यसले चाहिँ सबै भारतमा पनि जिल्ला कायम छ, त्यहाँ चाहिँ डिएमको संयोजकत्वमा युवा परिचालन गर्ने संयन्त्र बनेको हुँदो रहेछ, र त्यस्तो संयन्त्रले चाहिँ कलेजभन्दा बाहिर बसेका विद्यार्थीहरूले मात्रै त्यहाँ सहभागिता जनाउँदो रहेछन्। कलेजमा भएका विद्यार्थीहरू चाहिँ एनसिसी र एनएसएस जस्ता संस्थाहरूले सँग आबद्ध भएर त्यहाँ चाहिँ आफ्नो जीवनकालमा परिचालित हुने व्यवस्था रहेछ। हामी कहाँ अब संरचनाहरू बनेका छन्, सबै कार्यक्षेत्रहरू स्पष्ट पनि नभइसकेको, र यो अब 72 त राष्ट्रिय युवा परिषद गठन भयो, त्योभन्दा पछाडि संहिता आयो, यसले पनि हामी कहाँ के हामीले मिलाउनु पर्ने बाँकी छ। तथापि अहिले हाम्रो युवा परिचालनको लागि स्थानीय तहबाट, प्रदेशबाट त्यत्तिकै स्रोत साधन विनियोजन भइरहेको अवस्थामा म तपाईँको संस्थालाई पनि हार्दिक चाहिँ आभार गर्न चाहन्छु, र भोलिका दिनमा यस्ता विभिन्न पालिकामा सबै ठाउँमा सकिँदैन भने पनि तपाईँहरूले चाहिँ टार्गेट गरेर, जस्तो भारतले चाहिँ सहरी क्षेत्रमा भन्दा तपाईँको चाहिँ धेरै ग्रामीण इलाकाहरूका युवाहरूलाई आकर्षित गर्ने गरेर विभिन्न क्रियाकलापहरू सञ्चालन गरेको पाइन्छ। तपाईँहरूले पनि सहरका युवाहरू त धेरै
उहाँहरू प्रशिक्षित पनि हुनुहुन्छ, धेरै अवसर पनि उहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ। दूर दराजमा रहेका मानिसहरूलाई, युवाहरूलाई उहाँहरूको भाग्य, भविष्य र देशका विभिन्न क्रियाकलापको बारेमा त्यस्तो छलफल हुने, गराउने, उहाँहरूको क्षमता बढाउने र त्यस्तो किसिमको प्लेटफर्म तपाईँहरूले दिनु सक्दाखेरि पनि त्यो राम्रो नै हुन्छ भन्ने मलाई लाग्छ। तपाईँहरूको प्रणाली एकदम राम्रो छ, तपाईँहरूले धेरै प्रविधिहरू पनि प्रयोग गरिरहनु भएको छ, धेरै धेरै तपाईँको चाहिँ बेस्ट अफ द बेस्ट ब्रेन पनि तपाईँहरूको चाहिँ सङ्गठनमा छ भन्ने मलाई लाग्छ। म तपाईँहरूको सङ्गठनको उज्जवल भविष्यको पनि कामना गर्छु र तपाईँहरूले पनि आफ्नो, अब यो त भइहाल्यो, यो त आफ्नो बाँकी रहेको बचेको समय तपाईँको तपाईँहरू जस्तै युवाहरूलाई चाहिँ परिवर्तन गर्नुको लागि तपाईँहरूले गरेको प्रयास हो भन्ने मलाई लाग्छ। आफू पनि राम्रो चाहिँ तपाईँले चाहिँ एउटा बाटो समाउनुहोस् ताकि आफ्नो भाग्य भविष्य जस्तो तपाईँ आफै बाहिर पढेर नेपालमा केही गरौँ भनेर आउनुभएको भनेर मलाई अघि सरोजीले भन्नुभयो, मलाई खुसी पनि लाग्यो। बाहिर गएर सेकेन्ड ग्रेड सिटिजन हुनुभन्दा र सबै मानिसहरू राजनीतिमा पनि आकर्षित हुनु जरुरी छैन भन्ने मलाई लाग्छ, किनकि राजनीति बाहेक अरू पनि थुप्रै क्षेत्र छन् जहाँ चाहिँ व्यक्तिले चाहिँ आफ्नो इच्छाअनुसार आफूलाई चाहिँ अगाडि लानु सक्छ, किनकि भोलि यही अहिलेकै युवावर्गले नै यो मुलुकलाई चाहिँ चलाउने हो। त्यस हिसाबमा राजनीतिकै मात्रै भएर पनि पुग्दैन, तपाईँको असल चिकित्सक, असल इन्जिनियर, असल तपाईँको चाहिँ सङ्गीतज्ञ, असल गीतकार, विभिन्न भन्नुहोस् न विभिन्न विधामा चाहिँ युवाले आफूलाई अगाडि लानुपर्छ र त्यसको लागि समय एकदम बलवान छ। त्यो समयलाई असाध्यै ध्यान दिएर युवावर्गले आफूप्रति आत्मविश्वास हुने, आफ्नै क्षमतामा, अन्तर्निहित क्षमतामा चाहिँ विश्वास गर्ने वातावरण बनाउनको लागि तपाईँहरू जस्तो संस्थाको धेरै उपायदायता छ, जिम्मेवारी छ र त्यो भूमिका खेल्न पनि आग्रह गर्छु। हस् यहाँलाई धेरै धेरै धन्यवाद सर, जति पनि कुराहरू भन्नुभएको छ पक्कै पनि सायद नेपाली युवा परिषदका साथीहरूले यतिकै सुनिरहनु भएको छ भने पक्कै पनि सरले भन्नुभएको कुराहरू यहाँले मनन गर्नुहुनेछ भन्ने मैले पनि अपेक्षा राखेको छु। यसै बिचमा सुदर्शन बेणारीज्यूले लेख्नुहुन्छ, अहिले विदेशबाट विदेशी विशेषतः खाडीबाट जुन सङ्ख्यामा युवाहरू फर्कने अनुमान गरिएको छ नि त्यसबारेमा युवा मन्त्रालय के सोचिरहेको छ, यो पक्कै पनि सरले अघि जवाफ दिइसक्नु भएको छ। सुदर्शनज्यू यहाँलाई धेरै धेरै धन्यवाद प्रश्नको लागि। त्यसै गरी सरोज कुमार महतो लेख्नुहुन्छ, कार्यक्रम र योजना राम्रो छ, यसलाई कार्यान्वयन गर्न चुनौती नै हुन सक्छ, त्यसको बारेमा प्रश्न पारिदिनु होला नि भन्ने कुराहरू छ। सर केही चुनौतीहरू देख्नु भएको छ सर यो जुन कार्यक्रम? चुनौती भनेको चाहिँ के भयो भने तपाईँको जसरी अब हाम्रो त केन्द्रीय शासन भएको, एकात्मक शासन भएको प्रणालीमा 760 सरकार हामीले थपेका छौँ। 760 सरकारको नेतृत्व तपाईँको विभिन्न राजनीतिक दलका व्यक्ति व्यक्तित्वहरूले गर्नुहुन्छ, उहाँहरूको पनि आफ्नो निर्वाचन घोषणा पत्र छ, कतिपय अनुभवी हुनुहुन्छ होला, कतिपय भर्खरै त्यो चाहिँ नागरिक सेवामा प्रवेश गर्नुभएका साथीहरू हुनुहुन्छ जो जनप्रतिनिधिको रूपमा हुनुहुन्छ र कर्मचारीहरू त्यहाँ रहनुहुन्छ। कर्मचारीहरू कति प्रशिक्षित हुनु होला, कति दक्ष हुनु होला, कति नहुनु होला, अब यो राजनीति र प्रशासन दुइटै मिलेर आगामी समयमा हामीले यो कुरालाई अगाडि बढाउनु पर्नेछ, बुझाइमा एकरूपता कायम गर्नुपर्नेछ। अब यो जुन हाम्रो संहिता जुन भनिएको छ त्यसमा कतिपय मैले युवा परिचालकै सवालमा भन्दाखेरिमा सबैले संरचनै बनाएर अगाडि बढ्ने जुन दृष्टिकोण छ त्यो पनि अनुपयुक्त नै होला भन्ने मलाई लाग्छ, किनकि कृषि लगायत विभिन्न क्षेत्रमा हाम्रो चाहिँ स्रोत साधनको जरुरी छ। हामीले धेरै संरचना बनायो भने त्यहाँ धेरै संरचनामा चाहिँ लिड गर्ने अधिकारी कर्मचारीहरूलाई हामीले तलब दिनुपर्ने हुन्छ, जुन कुरा युवावर्गले मन नपराउन सक्नुहुन्छ। हाम्रा भएकै संरचनाहरूलाई प्रयोग गरेर केन्द्रीय सरकारको जस्तो युवा परिचालनको लागि जुन मैले अघि सुरुमै तपाईँहरूलाई निवेदन गरेँ ती अनुसारका कार्यक्रमहरू आउँछन्, त्यो कार्यक्रम त तपाईँको गाउँथलोमै कार्यान्वयन गर्ने हो। गाउँथलोमा कार्यान्वयन गर्ने मान्छेहरू पदाधिकारीहरू, पदाधिकारी भन्नाले तपाईँको राजनीतिक नेतृत्वमा रहनुहुने जनप्रतिनिधिहरू र जिम्मेवारी लिएर बस्ने प्रशासनिक प्रमुखहरू अथवा खटिने कर्मचारीहरूले जिम्मेवारी बोधका साथ अगाडि बढिदिनु भयो भने सरकारको कार्यक्रम कार्यान्वयनमा धेरै नै सहजता हुन्छ। अब विभिन्न ठाउँबाट खटिने भए हुनाले कर्मचारीहरूले चाहिँ हुन्छ भन्ने वास्तवमा भित्री मनदेखि त्यो काममा सहयोग नगरिदिएको खण्डमा राजनीतिक अधिकारीहरूले मात्रै त्यसलाई कार्यान्वयन गर्न सक्नुहुन्न। पक्कै चुनौतीहरू हुन्छन्, चुनौतीहरूलाई नै अवसरमा बदल्नको लागि नै त्यहाँ राजनीतिक पदाधिकारी र कर्मचारीको नेतृत्व हुन्छ। मलाई विश्वास छ आगामी समयमा सबैले यो महसुस गर्नुभएको छ। त्यस हिसाबमा हाम्रा चाहिँ नगरपालिकाका प्रमुखहरू र त्यस्तै प्रदेश सरकारहरूबाट पनि युवा परिचालन लगायत हाम्रो खेलको पूर्वाधार बनाउने, तपाईँको खेलका प्रतियोगिताहरू गराउने यी लगायतका कामहरूमा, त्यस्तै नेपाल स्काउट्सलाई सहयोग गर्ने, नेपाल स्काउट मार्फत चाहिँ युवाहरूलाई
तपाईँको चाहिँ आफ्नो कर्तव्यप्रति जिम्मेवारी बोध गराउने कामहरू आगामी समयमा हुन्छन् भन्ने मलाई लाग्छ। पक्कै पनि त्यसको समन्वय यस मन्त्रालयले गर्नेछ। चुनौती भनेको समन्वयको चुनौती छ। स्रोत साधनको हामीलाई कमी छैन, भएको स्रोत साधन पनि हामीले अहिले खर्च गर्न नसकिरहेको अवस्था छ, किनकि नेपाल भनेको दूरदराजमा छ। अब काठमाडौँ उपत्यकामा मात्रै कार्यक्रम गर्न त सजिलो छ, तर हामीले प्रत्येक गाउँ बस्तीमा गएर कार्यक्रम गर्नको लागि हामीले धेरै नै तयारीहरू गर्नुपर्नेछ, धेरै अधिकारीहरूको त्यसमा संलग्नता रहनेछ। त्यो काम चाहिँ हामी गर्नेछौँ र युवाहरूलाई निराश हुन हामी दिन्नौँ। सरोजज्यू, यहाँलाई आफ्नो प्रश्नको लागि धेरै धेरै धन्यवाद। सर, अब हामीसँग दुईटा प्रश्न छ, एकदम छोटकरीमा हजुरले जवाब दिनुहोला, किनभने हामी समयको उत्तरार्धमा छौँ यतिखेर। सो विष्णु आचार्य लेख्नुहुन्छ, मेरो स्टार्टअप क्यापिटल म्यानेजमेन्ट बाई यङ नेपलिज अन्टरप्रिनर इन काठमाडौँ भ्याली विषयमा थेसिस प्रपोजल भेरिफाइड भएको छ। 250 भन्दा माथि यङ अन्टरप्रिनर्सको स्याम्पल साइज छ। यो स्टडी हाम्रो अर्गनाइजेसनसँग सम्बन्धी भएकोले मेरो रेस्पोन्डेन्स पाउनको लागि तपाईँहरूले केही सहजताको भूमिका खेल्ने व्यवस्था छ त भनेर सोध्नु भएको छ। उहाँलाई चाहिँ हाम्रो राष्ट्रिय यो जुन मैले अघि भने युवा तथा स्वरोजगार कोष हाम्रो अनाम नगरमा छ, त्यहाँ जानुभयो भने उहाँले खोज्नुभएको इन्फर्मेसनहरू चाहिँ प्राप्त गर्न उहाँलाई सहज हुन्छ होला भन्ने मलाई लाग्छ। र उहाँले चाहिँ राष्ट्रिय युवा परिषदमा जानुभयो भने पनि राष्ट्रिय युवा परिषदले उद्यमशीलताको लागि एउटा नयाँ मोडल चाहिँ डेभलप गरेको थियो। 5 लाख रुपियाँ उहाँहरूले युवाहरूलाई अनुदानको रूपमा नभएर रिभल्भिङ फन्डको रूपमा उपलब्ध गराउनु भएको छ। त्यो रिभल्भिङ फन्डको स्ट्याटस के रहेछ, त्यो पैसा उठेको रहेछ कि रहन्छ, र त्यो पैसाले कति उद्यमशीलतामा चाहिँ सपोर्ट भएछ भन्ने खालको अध्ययन पनि गर्नलाई उहाँलाई सजिलो हुन्छ। राष्ट्रिय युवा परिषद चाहिँ भक्तपुर सानो ठिममा छ, उहाँलाई जहाँ पाएको पर्छ त्यो कुनै एउटा संस्थासँग उहाँले सम्पर्क गरेर त्यो डेटाहरू चाहिँ एनालाइसिस गरेर हेर्न सक्नुभयो भने उहाँको अध्ययन पनि पुरा हुने र त्यो अध्ययन चाहिँ नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालयलाई पनि कामयाबी हुन्छ भन्ने मलाई लाग्छ। सर, भुवन तिवारी लेख्नुहुन्छ, हाम्रो देशमा पढाइ पढ्नलाई बैङ्कले पैसा दिन्न, तर मोटरसाइकल किन्नलाई बैङ्कले लगानी गर्ने देशमा हामी युवाले कहाँबाट के गर्न सक्छौँ होला सर भनेर उहाँले प्रश्न राख्नु भएको छ। सर, त्यो असाध्य उहाँले चाहिँ टची यो मुटु छुने प्रश्न गर्नुभयो, मलाई पनि त्यस्तै लाग्थ्यो। अब आगामी समयमा मलाई विश्वास छ अब हाम्रा चाहिँ शैक्षिक संस्थाहरूमा पनि धेरै जसो चाहिँ कस्तो भयो भने पारिवारिक हिसाबले पनि एक किसिमको चाहिँ खानदानी देखाउनको लागि पनि मानिसहरूले चाहिँ नेपालमै अध्ययन गर्न हुने विषयमा पनि बाहिरै गएर अध्ययन गर्ने जुन एउटा प्रणालीको विकास भएको थियो त्यसमा अब ब्रेक लाग्नेछ। धेरै विद्यार्थीहरू त्यसरी अब नेपालभित्रै रहन खोज्नुहुनेछ। नेपालमा अब जुन हाम्रो चाहिँ सार्वजनिक शिक्षालाई अझ प्रभावकारी बनाउनको लागि हामीले धेरै कदमहरू चाल्नुपर्नेछ। मलाई विश्वास छ आगामी समयमा नेपालमा पनि त्यस किसिमको चाहिँ सुविधाहरू उपलब्ध गराउने गरेर विश्वविद्यालयहरू अगाडि बढ्छन् भन्ने मलाई लाग्छ। अब हाम्रो चाहिँ 11 विश्वविद्यालय छन्, ती विश्वविद्यालय व्यवस्थित गर्नुपर्नेछ। मलाई विश्वास छ आगामी समयमा त्रिभुवन विश्वविद्यालय लगायत अरू विश्वविद्यालयहरू काठमाडौँ विश्वविद्यालयहरूबाट यो प्रणालीको चाहिँ सुरुवात हुन्छ। र अब छात्रवृत्तिबाट पढेका मानिसहरू त अहिले विदेश गइरहेको अवस्थामा अब उहाँहरूले चाहिँ विदेशी थलोलाई चाहिँ कर्मथलो बनाउनु भएन, नेपालमै के गर्छु भनेर तपाईँ जस्तै राजनजीले जस्तै धारणा राखिदिनु भयो त केही समस्या पर्दैन थियो नि त। जस्तो तपाईँको सरकारी छात्रवृत्तिमा एमबिबिएस डाक्टर पढायो, करोडौँ रुपियाँ त्यहाँ लागेको हुन्छ, अनि उहाँहरूलाई चाहिँ अमेरिका जान मन लाग्ने, उहाँलाई बेलायत जान मन लाग्ने, त्यसको लागि चाहिँ तपाईँको नो अब्जेक्सन लेटरको लागि चाहिँ राजनीतिक रूपमा चाहिँ विभिन्न दबाब सृजना गर्ने, त्यो काम त हाम्रो डाक्टर साहबहरूले पनि त गरिरहनु भएको थियो नि। उहाँहरूले त नेपालमै सेवा गर्नु पर्ने, स्कलरसिप छात्रवृत्तिबाट पढेका मानिसलाई पनि विदेशै जान मन लाग्ने भने पनि हुन्छ, त्यस्तो त भएन नि, नेपालमै गर्नु पर्यो। अब हाम्रो चाहिँ स्वास्थ्य क्षेत्रमा पनि धेरै जनशक्ति हामीले त्यहाँ खपत गर्न सक्नेछौँ। प्रत्येक वडा स्तरसम्म हामीले बेसिक सर्भिसेसहरू पुरा गर्नुपर्नेछ। स्वास्थ्य कृषि लगायतका क्षेत्रहरूमा हाम्रो धेरै रोजगारीका अवसरहरू सृजना हुन्छन्। त्यसको लागि युवाहरूले आफूलाई तयारी गर्नु पर्यो, आफ्नो इच्छा अनुसारको आफ्नो आकाङ्क्षा अनुसारको क्षमता आफूले बनाउनु पर्यो। क्षमतै नबनाइकन त अब जसरी अहिले हाम्रो अरबमा गएर चाहिँ भेडा चराउनेदेखि लिएर साह्रै तपाईँको निन्दनीय त्यो त्यस्तो काम चाहिँ हेर्नु पर्दाखेरिमा एउटा नेपाली भएर त्यस्तो काम देख्नु पर्दाखेरिमा कसको चित्त नदुख्ला, तर पनि उहाँहरूले धेरै कुराहरू राम्रोसँग नबुझिकनै बाहिर गइदिएर पनि त्यो समस्या भएको छ र त्यसको तपाईँको कमाइ पनि त्यति राम्रो हुन्थेन। त्यही भएर चाहिँ अब ती दुःख पाउने जो वर्ग छन् उमेर समूहका मानिसहरू छन् तिनीहरू नेपाल फर्केर अहिले पनि
यो तपाईँको COVID-19 सुरु हुनुभन्दा अगाडि नै हामीले गरे एउटा अध्ययनमा चाहिँ जो मान्छे विदेश गएका छन् तिनीहरूले नेपालमा आएर विभिन्न किसिमका साना मजौला व्यवसाय गरेर असाध्यै राम्रो प्रगति गरेको हामीले हाम्रो अनुभवले पनि त्यो हामीले पाइरहेको अवस्थामा ती व्यक्तिहरू जो अहिले अब सबै त फर्केर आउँछन् भन्ने लाग्दैन, जो मानिसहरू आउनुहुन्छ बाध्यात्मक परिस्थितिबाट आउनुहुन्छ उहाँहरूले नेपालमा धेरै राम्रो चाहिँ व्यवसायहरू गर्नुहुन्छ, किनकि उहाँहरूलाई जीवन भने के रहेछ, संसार भने के रहेछ र यहाँ दुःख गऱ्यो भने के हुन्छ भन्ने किसिमको एउटा शिक्षा, व्यावहारिक शिक्षा उहाँहरूले लिएर नै आउनुहुन्छ। त्यस हिसाबले अरू युवालाई पनि त्यसको प्रत्यक्ष प्रभाव पर्छ भन्ने मलाई लाग्छ। यहाँलाई धेरै धेरै धन्यवाद। फेरि पनि विनोद ढकाल लेख्नुहुन्छ, विश्वविद्यालय काठमाडौँ मात्र होइन प्रत्येक गाउँ गाउँमा सुरु गर्नु पर्यो सर भन्ने कुरा गर्नुभएको छ। विष्णु आचार्यले लेख्नुभएको छ, थ्याङ्क यू सो मच सर, यु हेभ प्रुभ द्याट युथ आर रेस्पोन्सिभ भन्नुभएको छ। जस सरले जुन उहाँलाई समाधानको कुरा गर्नुभएको छ सायद उहाँ त्यसबाट पक्कै प्रेरित हुनुभएको जस्तो छ। र हामी पनि सर हामीले धेरै कुरा सिक्ने मौका पायौँ, यद्यपि हाम्रो 30 मिनटको समय हुँदा पनि अलिकति लामै समय भने सरसँग मैले गफ गर्न पाएछु। आई इन्जोयड द होल कन्भर्सेसन, सँगसँगै सरको भिजन जति पनि यो कुराहरू हामीले गरेको कुराहरू सफलताले सरहरूलाई साथ दिँदै जाओस्। सो हामी पनि साइड बाई साइड हिँडिरहेका हुन्छौँ। आज कार्यक्रममा आइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अन्तिममा सर, अहिले हामीलाई हेरिरहनु हुने जति पनि साथीहरू हुनुहुन्छ, युवा साथीहरू या हामीलाई हेर्नु हुने जति पनि दर्शक साथीहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? म सबै चाहिँ अहिले प्रत्यक्ष हेरिरहने साथीहरू र पछि तपाईँको चाहिँ युट्युब च्यानलमा हेर्ने सबै युवाहरूलाई यो जुन अहिले आएको विषम परिस्थितिलाई सामना गर्नुको हामीसँग विकल्प छैन। तपाईँहरू आफ्नो परिवारको, समाजको, तपाईँको गाउँको, तपाईँको प्रदेशको, तपाईँको देशको असल नागरिक हुनको लागि र आफ्नो क्षमता आफूलाई बढाउनको लागि र आफूसँग जे छ त्यसमा सन्तुष्ट नरहेर जिज्ञासु भावमा रहेर आफ्नो व्यक्तित्व, आफ्नो व्यक्तिगत क्षमता, सिपलाई अगाडि बढाएर नेपालभित्रै केही काम गर्ने दृढ इच्छा शक्तिका साथ अगाडि बढ्नुहोस्। तपाईँहरूलाई चाहिँ तपाईँहरूको जीवनमा आगामी समय चाहिँ उपयोगी हुने खालका कार्यक्रमहरू सरकारले ल्याउँछन्, सरकारका कार्यक्रमसँग पनि जोडिनुहोस्, आफू चाहिँ अलिकति सृजनशील पनि हुनुहोस्। हिजोका युवाले जे गरेका छन् त्योभन्दा पनि तपाईँले फरक बाटो लिएर आफूलाई स्थापित गर्न प्रयास गर्नुहोस्। म तपाईँहरूको सफलताको लागि हार्दिक कामना गर्न चाहन्छु र यो काम, यस्तो किसिमको काममा यो तपाईँको चाहिँ राष्ट्रिय यो नेपाल युवा परिषदले गर्ने विभिन्न क्षमता अभिवृद्धिका कार्यक्रममा पनि तपाईँहरू जोडिन सक्नुहुन्छ। उहाँहरूले पनि यो जीवन र जगतलाई बदल्नको लागि र युवालाई सक्षम बनाउनको लागि यो समूहले नै एउटा राम्रो काम गरेको मलाई लाग्छ। त्यसमा तपाईँहरूको सहभागिता बढ्यो भने व्यक्तिगत रूपमा तपाईँहरूलाई पनि फाइदा हुन्छ र आफ्नो लागि आफैले काम गर्नुपर्छ। कसैप्रति पनि तपाईँ निर्भर नहुनुहोस्, आफूलाई आत्मविश्वास गरेर आफूसँग जे क्षमता छ त्यो क्षमता अनुसारका क्रियाकलापमा तपाईँहरू जोडिन आग्रह गर्छु। धन्यवाद, नमस्कार। सर यहाँलाई धेरै धेरै धन्यवाद, थ्याङ्क यू सो मच। यति भन्दै गर्दा जति पनि साथीहरू हामीलाई हेरिरहनु भएको छ पक्कै पनि यहाँले आजको कार्यक्रमबाट केही सिक्नु भयो होला। म युवा तथा खेलकुद मन्त्रालयका सचिव राम थपलिया सरलाई धेरै धेरै धन्यवाद भन्दै आजको कार्यक्रममा एजुकेसन पार्टनरको रूपमा इडी सञ्जाल, त्यसै गरी नलेज पार्टनरको रूपमा टेक्सस इन्टरनेसनल एजुकेसन नेटवर्क, त्यसै गरी अब्रोड स्टडी पार्टनरको हिसाबले ग्रेस इन्टरनेसनल, डिजिटल पार्टनर खल्ती र आउटरिच पार्टनरमा जी नेपाल टेलिभिजन एसडी, यहाँहरू सम्पूर्णलाई पनि धन्यवाद भन्दै नेपाल युवा परिषदका साथीहरू जसले हामीलाई यो कार्यक्रममा विभिन्न तवरबाट सहयोग गर्नुभएको छ उहाँहरूलाई पनि विशेष धन्यवाद राख्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। फेरि भेटौँला, थ्याङ्क यू, नमस्ते।